सेवारो नमस्कार। म बालकृष्ण माबुवाङ। मैले धेरै धेरै परिचय दिइराख्नु परेन होला। प्रायःजसो चिनजानै मित्रहरू हुनुहुन्छ। लिम्बुवान रिडर्स क्लब लाई धन्यवाद दिन चाहन्छु। लिम्बुवान रिडर्स क्लबले मलाई लियोनेल क्याप्लान, प्रोफेसर लियोनेल क्याप्लानको पुस्तकमाथि चर्चा गर्नलाई चाहिँ उहाँहरूले मलाई अनुरोध गर्नुभयो र वास्तवमा प्रोफेसर लियोनेल क्याप्लान एउटा यस्तो आदरणीय व्यक्तित्व हुनुहुन्छ। उहाँको योगदान र खास गरिकन नेपालको एथ्नोग्राफिक स्टडिज, खास गरिकन एन्थ्रोपोलोजिकल स्टडीमा धेरै महत्त्वपूर्ण योगदान दिएको व्यक्ति हुनुहुन्छ। त्यसले गर्दा लिम्बू समुदाय मात्रै नभएर नेपालकै प्राज्ञिक क्षेत्रबाट चाहिँ उहाँको योगदानलाई वास्तवमा कदर गर्नुपर्ने व्यक्तित्व हुनुहुन्छ। उहाँले जुन ल्यान्ड एन्ड सोसियल चेन्ज इन इस्ट नेपाल, जुन हामीले पूर्वी नेपालमा लिम्बू जातिको सामाजिक फेरबदल भनेर त्यसको अनुवाद कपी ल्यायौँ। लियोनेल क्याप्लानले यो 1964-65 तिर 1964-65 उहाँले जुन एउटा अध्ययन गर्नुभएको थियो, एथ्नोग्राफिक स्टडी गर्नुभएको थियो, त्यो अध्ययनको एउटा पुस्तकको रूपमा प्रकाशित कृति हो। म 2 साल भयो कि 1.5-2 साल भयो, म युके जाँदाखेरि प्रोफेसर क्याप्लानसँग भेट गर्ने जुन अवसर प्राप्त भयो, त्यो समयमा चर्चा गर्नुभयो। खास उहाँ नेपालमा अध्ययन गर्ने तयारीमा हुनुहुन्थ्यो, तर त्यतिखेरको अब बेलायतको ब्रिलियन्ट एन्थ्रोपोलोजिस्ट प्रोफेसर हेमेन्डर्फको सल्लाहले चाहिँ नेपालमा फिल्ड अथवा स्थलगत अध्ययन गर्ने उहाँले सल्लाह दिएपछि चाहिँ उहाँ नेपाल आउनुभएको थियो भनेर उहाँले कुरा गर्नुभयो। त्यसको अर्थ प्रोफेसर क्रिस्टोफर हेमेन्डर्फले त नेपालको यो हाई हिमालयन ट्रेडर्सहरूको बारेमा, खास गरिकन शेर्पा भन्नुहोस् अथवा हिमाली भेगमा बसोबास गर्ने जनजातिहरूको बारेमा धेरै अध्ययन गर्नुभएको थियो। नेपालको जनजातिहरूको बारेमा अध्ययन गर्नुभएको थियो। सम्भवतः त्यही हिसाब किताबले प्रोफेसर क्याप्लानलाई हेमेन्डर्फले सुझाउनु भएपछि चाहिँ उहाँ नेपाल अध्ययन गर्न आउनुभयो। त्यसमा पनि पूर्वका लिम्बू समुदायहरूको बारेमा उहाँले आफ्नो टपिक रोज्नुभयो। यो 1970 मा पुस्तक र यो युनिभर्सिटी अफ क्यालिफोर्निया प्रेस, बर्कले, अमेरिकामा पब्लिस भयो 70s मा। पछि गएर रटलेजले प्रकाशन गर्यो, पछि गएर हिमाल बुक्सले प्रकाशन गर्यो र नेपालीमा चाहिँ हामीले पूर्वी नेपालमा लिम्बू जातिको किपट र सामाजिक बदलाव अथवा फेरबदल चाहिँ सिड्स भन्ने एउटा हाम्रो संस्था थियो, त्यो संस्थाले हामीले चाहिँ प्रकाशन गऱ्यौँ। अब यसको नेपाली भाषामा 2000 हामीले 2010 मा हामीले प्रकाशन गऱ्यौँ, सन् 2010 मा प्रकाशन गऱ्यौँ। र यो नेपाली भर्सनमा प्रकाशन गर्नुको एउटै उद्देश्य के थियो भने त्यो एउटा प्राज्ञिक पुस्तक आम मानिसहरूको लिम्बू जातिको बारेमा लिम्बुवानमा चासो राख्ने व्यक्तिहरूको लागि आम मानिसहरूको पहुँच होस् भन्ने नेपाली भाषामा अनुवाद गरेर प्रकाशन गर्ने जमर्को गऱ्यौँ। त्यसको लागि चाहिँ हाम्रो राजेन्द्र सुब्बाजीले अनुवादको काम, एकदम जटिल अनुवादको काम उहाँले गर्नुभयो। त्यस पछाडि
त्यसलाई प्रकाशन गर्नको निम्ति खर्चको अभाव थियो र संयोगवश के भयो भने म अमेरिका जाने एउटा अवसर मिलेर म अमेरिका गएको थिएँ। टेक्सासमा बस्नुहुने लिम्बू साथीभाइ दाजुभाइहरूसँग भेट भयो टेक्सासमा। उहाँहरूसँग के गर्न सकिन्छ भन्ने सिलसिलामा कुरा हुँदाखेरि हामीले एउटा पाण्डुलिपि नेपालीमा उल्था भइसकेको हामीले अङ्ग्रेजीमा पब्लिस गर्नु छ र त्यो पब्लिस गऱ्यौँ भने चाहिँ आइन्दा अरू पब्लिकेसनहरू पनि सहायता हुनसक्छ भन्न मैले अनुरोध गर्दा पछि टेक्सासमा रहनुहुने खास गरिकन चन्द्र महादेन, सरोज तुम्बाम्फे, हरिमान तुम्बाम्फे लगायत मित्रहरूले पैसा पठाउनु भयो र त्यो हामीले नेपालीमा निकाल्यौँ र पब्लिस गरेर अहिले लगभग 5000 कपी जस्तो हामीले 2000 प्रति पब्लिस गऱ्यौँ। तर यो डिस्ट्रिब्युसन अनि यसको सेल यो सारा कुराको भ्याउ नपाउने मान्छेले किताब प्रकाशन गर्नु छाप्नु चाहिँ निकै कठिन काम हुँदो रहेछ र कति बिक्री भयो, कति मान्छेले पुस्तक पसलमा पुग्यो त्यो फिर्ता पनि गरेनन्, के भयो। मोरलेस त्यसको नेपाली कपी चाहिँ धेरै साथीभाइहरूले पाउनु भएको छ भन्दछ। अझै पनि हामीसँग लगभग 500-700 जति कपी अझै पनि हामीसँग छ। अब यो ल्यान्ड एन्ड सोसल चेन्ज इन नेपाल अथवा पूर्वी नेपालमा लिम्बू जातिको खिपट र सामाजिक फेरबदलको बारेमा चर्चा गर्नु पर्दाखेरि लियोनल क्याप्लनले लिम्बू जातिको अवस्थिति र लिम्बू जातिको सांस्कृतिक अथवा आर्थिक, राजनैतिक सबै विधाहरूलाई चाहिँ उहाँले चाहिँ लगभग 6-7 वटा च्याप्टरमा उहाँले चाहिँ समेट्न प्रयास गर्नुभएको छ। म यो 92-93 तिर हुनसक्छ मैले मण्डेला बुक पोइन्टमा पहिलो पटक यो ल्यान्ड एन्ड सोसल चेन्ज इन इस्ट नेपाल भन्ने किताब मैले देख्दाखेरि अत्यन्त त्यो पुस्तक एकदमै मलाई पढ्नलाई इच्छा भयो र मैले किन्न त सकिनँ त्यतिखेर, एउटा स्टुडेन्ट लाइफ हो। तर रिटर्न लगाएर त्यहीँ पुस्तक पसलमा जाने, त्यो किताब हेर्ने अनि पढ्ने, त्यसरी सरसरी लगभग 1 हप्ता जतिमा मैले त्यो किताब पढेको थिएँ, सरसरी पढेको थिएँ। भन्नुको अर्थ त्यतिखेर त्यो पुस्तकमाथिको पहुँच मेरो थिएन। पछाडि हिमाल बुक्सले छापेपछि यो धेरैको पहुँच, अङ्ग्रेजी भर्सनको धेरैको पहुँच आयो। अब यो पुस्तक त्यस पछाडि टाइम एन्ड अगेन विभिन्न समयमा मैले अध्ययन गरेँ र यो लिम्बुवान रिडर्स क्लबले यो पुस्तकमाथि विवेचना गर्ने जुन एउटा उहाँहरूले अनुरोध गर्नुभयो, त्यस पछाडि मैले यसलाई पढेका कुराहरूलाई संक्षिप्तमा त्यसलाई पुनरावृत्ति गर्नु र सँगसँगै मैले म आफै यो सब्जेक्ट हो, यो पुस्तकको म आफै सब्जेक्ट भएको हुनाले गर्दा मैले यसलाई अध्ययन गर्दाखेरि कतिपय सन्दर्भमा बायस मेरो रिभ्यू हुनसक्छ अथवा मेरो दृष्टिकोणहरू बायस हुनसक्छ भनेर अरू राइटरहरूको रिभ्यू पेपरहरू पनि सरसरी मैले हेरेँ। अब यो जुन पुस्तकको म आफै सब्जेक्ट हो होइन, त्यसले गर्दाखेरि मैले मेरो भनौँ न जुन बेला ममा एउटा सामाजिक राजनीतिक चेतना ममा आइसक्यो, त्यस पछाडि हेर्दाखेरि देखेका सामाजिक रूपमा त्यतिखेर देखेका, राजनीतिक रूपमा बुझेका, सांस्कृतिक रूपमा होइन भइराखेका क्रियाकलापहरू एकदमै सिलसिलेवार रूपमा चाहिँ प्रोफेसर क्याप्लानले यसमा चर्चा गर्नुभएको छ। यसको ऐतिहासिक पृष्ठभूमिको कुरा गर्नुहोस् या सामाजिक र धार्मिक पृष्ठभूमि गर्नुहोस्, जमिनको भूमिमा जुन आधार जुन छ, मान्छे कहाँ हामी टेकेर कुरा गर्छौँ त, कहाँ बसेर कुरा गर्छौँ, मान्छेले कहाँबाट आफ्नो सामाजिक जीवन सुरु गर्छ, आफ्नो राजनीतिक जीवन सुरु गर्छ भनेर भन्दाखेरि चाहिँ यो अत्यन्त महत्त्वपूर्ण कुरा चाहिँ खास गरिकन
90s अथवा 20s अथवा 20औं शताब्दी चाहिँ जमिन भूमि चाहिँ अत्यन्त महत्त्वपूर्ण कुरा थियो। अहिले पनि कम महत्त्वको छैन, तर अहिले धेरै हिसाब किताबले दुनियाँमा बसेसराई र धेरै हिसाब किताबले पोलिटिकल एक्सेसिबिलिटी, आइडेन्टिटी, धेरै कुराहरूमा केही फेरबदलहरू भएको छ। तर हामीले 19औं शताब्दीको कुरा गर्छौँ अथवा 20औं शताब्दीको कुरा गर्छौँ भने ल्यान्ड भूमि चाहिँ अत्यन्त अझ बढी महत्त्वको थियो। त्यसले गर्दाखेरि क्याप्लानले जुन यो स्टडी गरेको छ, यो एकदमै म लगायत लिम्बूहरू त यसको सब्जेक्ट नै हो। अब लिम्बू भनेर भन्दाखेरि अझ लिम्बुवानको प्रसङ्ग आउँछ। लिम्बुवान त झन् यसको आफ्नो एउटा केन्द्रीभूत विषयवस्तु हो। 2-4जना स्कलरहरूले यो उनीहरूको रिभ्यूमा सङ्केत गरेको कुराहरूलाई म यहाँहरूसँग राख्न चाहन्छु। पहिले एउटा चाहिँ जन हिचकक, जुन नेपालको मानवशास्त्रमा पनि भयङ्कर धेरै योगदान पुर्याउनु भएको मान्छे हुनुहुन्छ। उहाँले खास गरिकन दुई तिनवटा कुराहरू चर्चा गर्नुभएको छ यो रिभ्यूको सन्दर्भमा। के कुराको चर्चा गर्नुभएको छ भन्दाखेरि क्याप्लानले पूर्वी नेपालको जुन सामाजिक बदलाव, ल्यान्ड र सामाजिक बदलाव जुन चर्चा गर्नुभएको छ, त्यो उहाँले भारतवर्षको पुरै भारतवर्षमा क्याथलिन गौगले खास गरिकन केरलाको नेयर जातिहरूको बारेमा 1947-49 अध्ययन गरेको कुराहरूलाई उहाँले चाहिँ तुलना गर्नुभएको छ। इन्डियामा इन्डियन एन्थ्रोपोलोजीमा जुन क्याथलिन गौगको काम पछाडि इन्डियन एन्थ्रोपोलोजीमा जुन एउटा त्यहाँको इन्डिजिनस एन्थ्रोपोलोजीहरू अथवा लोकल एन्थ्रोपोलोजीहरू, रैथाने मानवशास्त्रीहरू र भिजिटिङ स्कलर्स अथवा बाहिरबाट आएर काम गर्ने, अध्ययन गर्ने, अनुसन्धान गर्ने जुन एउटा काम चाहिँ यो क्याथलिन गौगले 1947-49 गरेको थियो। 1964 होइन, तपाईँको 1964-65 नेपालमा गरेको काम चाहिँ त्यो क्याथलिन गौगले इन्डियामा गरे जस्तै महत्त्वको छ। भन्नुको अर्थ नेपालका रैथाने मानवशास्त्रीहरू है, मानवशास्त्रीहरू, म आफू मानवशास्त्री विधाको व्यक्ति होइन, म अध्ययन गर्ने सिलसिलामा मात्रै यो मेरो चासो र रुचिको विषय हो, मानवशास्त्री विषयको कारणले गर्दा। त्यसले गर्दा त्यो क्याथलिन गौगले जुन महत्त्वपूर्ण काम ऊ चाहिँ एउटा ब्रिटिस नेपालको समग्र मानवशास्त्रको अध्ययन अनुसन्धानको विधामा ल्यान्ड एन्ड सोसियल चेन्ज इन इस्ट नेपाल भन्ने जुन अध्ययन गर्यो, त्यो त्यत्तिकै महत्त्वपूर्णको कुरा हो। यो अत्यन्त महत्त्वपूर्ण कुरा हो र उसले चाहिँ जन हिचककले के कुरा सङ्केत गरेको छ भने नेपालको महेशचन्द्र रेग्मीले जुन महत्त्वपूर्ण अध्ययन गर्यो, त्यो एउटा के भने नेपाली शोधकर्ता अथवा अध्ययन गर्ने मान्छे थियो। तर क्याप्लान चाहिँ एउटा तपाईँको युरोपियन अथवा भनौँ वेस्टर्न एन्थ्रोपोलोजिस्ट थियो। ऊ एउटा भिजिटिङ एउटा एन्थ्रोपोलोजिस्ट थियो। उसले चाहिँ नेपालमा चाहिँ जुन क्याथलिन गौगले नेपाल महत्त्वपूर्ण अध्ययन गर्यो भनेर उनले चर्चा गरेको छ। खास गरिकन जन हिचककले क्याप्लानले नेपालमा गरेको यो अध्ययन र पुस्तक जुन ल्यायो, त्यो कुरालाई उसले अझ के भनेको छ भनेर भन्दाखेरि यो जसरी यो हिन्दू राजतन्त्रले एउटा गोर्खाली राज्य व्यवस्था विस्तार भएर पूर्वी नेपालमा पुग्यो र त्यो पूर्वी नेपालमा पुग्दाखेरि त्यो हिन्दू जुन मूल्य र मान्यताले त्यहाँ माइग्रेट भएर जाने जुन त्यहाँ हिन्दू समुदायको मान्छेहरूलाई जसरी राज्यले प्रोत्साहित इन्करेज गर्यो
र त्यहाँ ब्राह्मणहरूले लिम्बूहरूको आफ्नो अनएलिएनेबल अथवा उनीहरूबाट चाहिँ छुट्याउनै नसकिने, त्यो ल्यान्डबाट उनीहरूलाई छुट्याउनै नसकिने जुन एउटा के भने लिम्बूहरूको आफ्नो स्ट्याटस थियो, त्यो चाहिँ हिन्दू डाइनास्टीको स्टेटले चाहिँ हिन्दू ब्राह्मणहरूलाई यसरी इन्करेज गर्यो, जसले गर्दाखेरि चाहिँ त्यहाँ बिस्तारै लिम्बूहरूको आफ्नो ल्यान्ड माथिको स्वामित्व जुन छ, अधिकार जुन छ, बसोबासको स्थिति जुन छ, त्यो चाहिँ बिस्तारै चाहिँ त्यो चाहिँ अब टुट्यो अथवा त्यसबाट उनीहरू विमुख हुँदै गए। अझ स्टडी गर्ने मित्रहरूको लागि यहाँ दुईटा नाम अझ इन्ट्रेस्टिङ रेफरेन्स म तपाईँलाई दिन चाहन्छु। म आफूले पनि त्यसमा गहिरिएर अध्ययन गरेको छुइनँ, तर जोन टी हिचककको यो रिभ्यू पेपर मैले पढ्दाखेरि यो कुराहरू मैले देखेँ। त्यो कुरा के हो भने यो ग्लुकम्यान, खास गरिकन बी मेलिनोस्की, यो खास गरिकन एन्थ्रोपोलोजीको विद्यार्थीहरूले चाहिँ पढ्छन्। यो मेरो विचारमा पढ्नुपर्ने हो। खास गरिकन एन्थ्रोपोलोजी अफ कोलोनियलिजम, कल्चर, हिस्ट्री र एमर्जेन्स अफ गलिटी, कसरी औपनिवेशको कुरा गर्दाखेरि जस्तै गोर्खा विस्तारलाई आन्तरिक उपनिवेश हो भनेर अहिले हामी बोल्न कोही पनि हिचकिचाउँदैनौँ। जो पनि बोल्न सक्ने भयो आफ्नो इनएलिनिएबल ल्यान्डबाट चाहिँ डिस्पोसेस भएर अथवा भूमिबाट विच्छेद भएर भूमिहीनको अवस्थामा पुग्यो। त्यो खास गरिकन चाहिँ हिन्दू स्टेट र ब्राह्मीण समुदायहरू, माइग्रेन्ट ब्राह्मीण समुदायहरूको पहुँचले गर्दाखेरि अथवा उनीहरूको कारणले गर्दा त्यो कुरा इन्टरनल कोलोनियलिजम हो भनेर अहिले हामी भनिराखेका छौँ। धेरै लेख्नेहरूले फेसबुकमा पनि लेखेर आइराखेका छ, भाषणमा कुरा गरिराखेका छ। हो, एक्ज्याक्टली यो कुरा हो। तर यो कुराको थ्योरिटिकल इनपुट अथवा सैद्धान्तिक इनपुट हामीलाई हेर्नु पर्दाखेरि चाहिँ बी मालिनोस्की अथवा ग्लुकम्यान र अदर्स राइटरहरू चाहिँ जोन टी हिचककले चाहिँ रेफरेन्स अथवा उसले रिफर गरेको छ भन्दाखेरि क्याप्लेनको यो जुन कन्ट्रिब्युसन छ, क्याप्लेनले जुन यो अध्ययन गरेर पुस्तक लेखेको छ, यो पुस्तकले त्यो कुराको उजागर गरेको छ कि नेपालमा जुन इन्टरनल कोलोनियलिजम हामीले भनिराखेका छौँ, त्यो कोलोनियलिजम चाहिँ भइराखेको छ। त्यसको थ्योरिटिकल कन्ट्रिब्युसन अथवा थ्योरिटिकल ब्याकअप चाहिँ ग्लुकम्यान एन्ड अदर राइटर्स अथवा बिल मेलिनोस्कीको सोसियोलोजी अफ मोडर्न प्रब्लम्स भन्ने कुराहरू चाहिँ महत्त्वपूर्ण कुराहरू भनेर जोन हिचकक एउटा रिनाउन इन्टरनेसनल ग्लोबल राइटरको कुरामा यहाँ सन्दर्भ ल्याएँ। अब यहाँ दुईवटा कुराहरू जोन हिचककले चर्चा गर्छ। एउटा चाहिँ क्याप्लानले यहाँनिर उठाएको छ। एउटा चाहिँ एथनिक ग्रुप, लिम्बू एथनिक ग्रुप अथवा लिम्बू ट्राइबल ग्रुप भन्नुहोस् अथवा लिम्बू इन्डिजिनस ग्रुप भन्नुहोस्, उसको र अर्को चाहिँ सेन्स अफ आइडेन्टिटी, पहिचानको, उसले लिम्बू जाति जुन पहिचानको निरन्तरता, पहिचानको कन्टिन्युटीलाई उसले व्यवहारमा देखायो। उसले सामाजिक, राजनैतिक, आर्थिक गोर्खा जुन अथवा हिन्दू डाइनास्टीसँगको रेसिस्टेन्स गरेर होस् अथवा उसँग विभिन्न अब भनौँ एउटा कतिपय सन्दर्भमा कोअपरेट गरेर होस्, त्यो जुन त्यो चाहिँ यो क्याप्लेनको यो पुस्तकले सङ्केत गर्दछ है भनेर जोन हिचककले तर्क गरेका छ। खास गरिकन एउटा टर्मिनोलोजी उसले युज गरेको छ, त्यो चाहिँ यो एन्सियन्ट कर्पोरेट फर्म अफ टेन्युर भन्छ, किपर सिस्टम। ल्यान्डको किपर सिस्टमलाई चाहिँ जोन हिचककले के भन्छ भने
एन्सियन्ट कर्पोरेट फर्म अफ टेन्योर सिस्टम भनेर भन्छ र यो टेन्योर सिस्टम अथवा यो किपट जुन एउटा सिस्टम छ त्यो चाहिँ लिम्बूहरूको भूमिमाथिको स्पेसल राइट हो। म यो पछाडि गएर यसको कन्क्लुजनमा यसको अर्थ के हो म भन्छु, तर अहिले चाहिँ यो प्रोफेसर हिचककको आर्गुमेन्ट के छ, मोडर्न अथवा भनौँ न अरू कर्पोरेटहरू भन्दाखेरि यो एन्सियन्ट कर्पोरेट फर्म अफ टेन्योर सिस्टम थियो। त्यो चाहिँ लिम्बूहरूले त्यो मेन्टेन गर्नुको लागि चाहिँ नेपाल पर्मिटेड देम भन्छ भन्दाखेरि नेपाल स्टेटले चाहिँ हामीले जुन किपटको जुन अधिकार दिएको थियो त्यो उसले सङ्केत गरेको छ। अब यहाँ अर्को एउटा टर्मिनोलोजी छ, यो एउटा चाहिँ मेसियानिक अप्सन भन्छ। हामी यो जुन ल्यान्ड माथिको एउटा जुन आफ्नो एउटा एक खालको कर्पोरेटिजम एउटा के भने उनीहरूले राख्दथे। यो चाहिँ एउटा रेजिस्टेन्स टु ब्राह्मणिक एन्ड हिन्दू डोमिनेसन भन्छ। अब यो चाहिँ कसरी चाहिँ लिम्बूहरूले यो राइटलाई चाहिँ उनीहरूले एक्सर्साइज गरे भनेर भन्दाखेरि हिचककले यसरी उद्धृत गर्छ, लिम्बू आइडेन्टिटी विल कन्टिन्यू टु बी स्ट्रङ। तपाईँको एकदमै यो बलियो एउटा के भने उनीहरूको पहिचानको कुरा छ र इकोनोमिकली यो एउटा आर्थिक यसले चाहिँ अपर्च्युनिटिजहरू यसले उत्पादन गर्ने र नेपालमा हुने डेभलपमेन्टका जति पनि एक्टिभिटिजहरू हुन्छ बिस्तारै यी कुराहरूको सापेक्षतामा लिम्बूहरूले आफ्नो आइडेन्टिटीलाई स्ट्रेन्थन गर्छ भनेर क्याप्लानले भन्यो भनेर जोनले आर्गुमेन्ट गर्छ। त्यसको अर्थ मैले यहाँ सिधासिधी भन्दाखेरि नेपालमा पञ्चायत नेपालले आफ्नो एउटा स्वाभाविक परिवर्तनको डिस्कोर्स पेस आफ्नो बाटो लिइराखेको छ र यो डिस्कोर्समा लिम्बू जनजातिहरूले आफ्नो कल्चरल आइडेन्टिटीको कुरालाई यति स्ट्रङली यति कन्टिन्युसली चाहिँ एसर्ट गरिराखेका छन् कि त्यो चाहिँ एउटा रिमार्केबल कुरा चाहिँ क्याप्लानले देखेर गयो भन्छ, अथवा क्याप्लानले त्यो कुरालाई चाहिँ महत्त्वपूर्ण एउटा फाइन्डिङको रूपमा लियो। अहिले जोन हिचककको कुरा गर्दाखेरि र अहिले लिम्बू जनजातिहरूले संविधान सभा नयाँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनाउने खेर नेपाल एउटा पूर्णत संहितामा जानुपर्छ र त्यसरी जाँदाखेरि लिम्बुवान भन्ने एउटा सब स्टेट सब नेसन भन्नु कायम हुनुपर्छ भन्ने लिम्बूहरू, तर त्यो संविधान सभाले अथवा नेपालको संविधानले त्यसलाई अहिले इन्डोर्स गर्न सकेन। तर हामीले क्याप्लानले 1964-65 गर्दाखेरि उसले पाएको कुरा हामीले हिजो संविधान सभामा हामीले अपेक्षा गरेको कुरा चाहेको कुरा र अहिले पनि हामी आफ्नो एउटा कल्चरल आइडेन्टिटीको कन्टिन्युटीमा छौँ र त्यो किपट सिस्टम त रहेन, तर हामी अहिले पनि एउटा के भने आफ्नो एउटा सुशासित होइन एउटा अधिकारको कुरा चाहिँ स्टेट एपाराटसले चाहिँ राज्य संयन्त्रले चाहिँ स्वीकार्नुपर्छ भन्ने जुन एउटा मान्यता लिइराखेका छौँ। यो कुरा आज कुरा भइराखेको नभएर हिजो ट्रेडिसनल लिडर्सहरूले लिम्बुवानका लिडर्सहरूले र डिफ्रेन्ट टाइपमा चाहे पञ्चायतमा भन्नुहोस् चाहे बहुदलमा भन्नुहोस् चाहे अहिले गणतन्त्रमा भन्नुहोस् चाहे सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म आउँदाखेरि चाहिँ यो डिफ्रेन्ट डेभलपमेन्ट स्टेजेसहरूमा लिम्बूले आफ्नो कल्चरल आइडेन्टिटीको कन्टिन्युटी चाहिँ उसले छोड्दैन। अब उसको ल्यान्ड डिस्पोसेस भइसक्यो, उसको आफ्नो अधिकार किपट उसको
राज्यले समाप्त गरिदियो, इन डिफ्रेन्ट वे डिफ्रेन्ट मिन्सबाट समाप्त गरिदियो छँदैछ। तर लिम्बूले आफ्नो कल्चरल आइडेन्टिटी र त्यसको कन्टिन्युटीको कुरा चाहिँ निरन्तर रूपमा राखेको कुरा चाहिँ यो क्याप्लान, प्रोफेसर क्याप्लानले आफ्नो पुस्तकमा सङ्केत गरेको कुरा प्रोफेसर जोन हिचककले यहाँनिर आफ्नो समीक्षामा सङ्केत गर्नुभएको छ। अर्को आरके जैन भन्ने अर्को चाहिँ तपाईँको यो प्रोफेसर हो, स्कुल अफ ओरिएन्टल एन्ड अफ्रिकन स्टडिज। यो जोन हिचककले चाहिँ जुन बर्कलेको क्यालिफोर्निया युनिभर्सिटी प्रेसको छापेको यो ल्यान्ड एन्ड सोसल चेन्ज इन इस्ट नेपाल पुस्तकको रिभ्यू गरेको थियो भने यो आरके जैनले चाहिँ त्यही पुस्तक, तर यो चाहिँ रटलेजले खास गरिकन केगान पाउन्ड र लटलेजले लन्डनमा पब्लिस गरेको यही पुस्तकको 1971 मा पब्लिस गरेको पुस्तकको समीक्षा गर्दै आरके जैनले आर्गुमेन्ट गर्छ चाहिँ यो पुस्तकले के कुरा देखाउँछ भनेर भन्दाखेरि चाहिँ नेचर अफ इकोनोमिक एन्ड पोलिटिकल इन्टरडिपेन्डेन्सी बिट्विन द हिन्दुजमा ब्राह्मन्स एन्ड लिम्बुस हैन, लिम्बू जनजातिहरू त्यो चाहिँ लिम्बुवानमा भनेर चाहिँ आरके जैनले आर्गुमेन्ट गरेको छ। उसको एनालाइसिसले के भन्छ भनेर भन्दाखेरि ट्राइबल जुन ल्यान्ड टेन्योर थियो अथवा किपट थियो, जनजातिहरूको भूमिमाथिको हाम्रो अधिकार थियो, त्यो चाहिँ ग्रेजुअल्ली बिस्तारै त्यो चाहिँ कम हुँदै गयो र अन्ततगत त्यो किपट समाप्त भयो। त्यसलाई उसले प्रोफेसर क्याप्लानले अङ्ग्रेजीमा बनाएको छ, एकदम राम्रो प्रभावमा बनाएको छ। स्टेट ह्याज चाहिँ तपाईँको निबल एक्ट, लिम्बुवानको ल्यान्ड चाहिँ निबल एक्ट नट स्वालोड इट भनेर भन्छ उसले होइन, अथवा के अरे निबल एक्ट नट निबल एक्ट स्वालोड इट भन्छ। भन्नुको अर्थ के हो भने गोर्खाको अथवा काठमाडौँको राज्यले लिम्बुवान अथवा त्यो भूमिलाई चाहिँ त्यो अथोरिटीलाई चाहिँ उसले चाहिँ खपाखप खाएर सिद्ध्याएन, त्यो चाहिँ बिस्तारै निड्यो भनेर भन्छ। 1886-88 मा जुन तपाईँको ल्यान्ड यो राज्यको चाहिँ रजिस्ट्रेसनको जुन राज्यले अगाडि ल्यायो, त्यस पछाडि यो राज्यले स्वलोड गर्न बिस्तारै निल्ने काम सुरु गर्यो र यो चाहिँ हाम्रो ट्राइबल ल्यान्ड चाहिँ डिक्लाइन भएर गयो। अर्को चाहिँ के स्थिति आयो त भनेर भन्दाखेरि माइग्रेसन, खास गरिकन यो हिन्दुजहरू माइग्रेन्टहरूले चाहिँ बिस्तारो यसलाई चाहिँ स्वलोड गरेर सिद्ध्यायो। यसमा यो इन्टरडिपेन्डेन्सी, इकोनोमिकल पोलिटिकल इन्टरडिपेन्डेन्सीको कुरा क्याप्लानले सङ्केत गरेको छ भनेर प्रोफेसर जैनले आर्गुमेन्ट गरेको छ। उसले एउटा कुरा सङ्केत गर्छ जुन प्रोफेसर जोन हिचककले उठाएको थिएन। यो तेस्रो आस्पेक्ट उसले के गर्छ भन्दाखेरि यो गोर्खा आर्मी जुन 20औं शताब्दीको सुरुदेखि भनौँ न अब लाहुर लाग्ने जुन काम सुरु भयो, इन्ट्रेस्टिङ कुरा के देखियो भनेर भन्दाखेरि के छ भनेर भन्दाखेरि जसरी आफ्नो अरिजिनल ल्यान्ड, आफ्नो जुन एन्सियन्ट तपाईँको कर्पोरेट अथवा आफ्नो जुन उसको अथोरिटी जुन छ त्यो ग्रेजुअली माइग्रेन्ट हिन्दुज त्यसमा पनि ब्राह्मणहरूले छिन्दै लगिसकेपछि एउटा अनफर्चुनेट भन्नुहोस् अथवा फर्चुनेट भन्नुहोस्, ब्रिटिस आर्मीमा भर्ती लिम्बुहरू हुन थालेपछि उनीहरूको जुन पेन्सनहरू आउन थाल्यो, त्यो पेन्सनले चाहिँ त्यो डिक्लाइनिङ स्टेटमा भएको लिम्बुहरूको सोसियो पोलिटिकल स्टेटलाई मिटिगेट गर्नको निम्ति अथवा जुन ओह्रालो लाग्दो उनीहरूको सामाजिक आर्थिक र राजनीतिक अवस्था थियो त्यसलाई चाहिँ रोक्नको लागि अथवा त्यसलाई फर्काउनको लागि, त्यसलाई कम गर्नको लागि चाहिँ यो गोर्खा आर्मी अथवा लाहुर लागेर लाहुरबाट 2 पैसा कमाएर ल्याउने अथवा पेन्सन आउनेले चाहिँ त्यसलाई चाहिँ मिटिगेट गर्यो भन्ने चाहिँ यो हिचककको
फरक आर्गुमेन्ट चाहिँ आरके जैनले गरेको छ। अर्को एकजना स्कलर, खास ब्रिटिस स्कलर नै हो, आरआर एन्डरसन भन्नेले म्यान न्यू सिरिज जर्नलमा 1971मा उसले यो रिभ्यू पब्लिस भएको छ र त्यो चाहिँ रोयल एन्थ्रोपोलोजिकल इन्स्टिट्युट अफ ग्रेट ब्रिटेन एन्ड आयरल्यान्ड भन्ने जुन पब्लिसर छ त्यहाँ उसले पब्लिस गरेको छ। एकदमै यो आरआर एन्डरसनको आर्गुमेन्ट एकदमै इन्ट्रेस्टिङ छ, हामीले ख्याल गर्नुपर्ने कुराहरू। यहाँनिर चाहिँ उसले चाहिँ अघि एउटा मैले टर्म युज गरेँ, इन्टरडिपेन्डेन्सी बिट्विन हिन्दुज, ब्राह्मिन्स एन्ड लिम्बुज भन्ने अघि एउटा टर्म यहाँ प्रयोग भएको छ। अब यो एन्डरसनको आर्गुमेन्ट के छ भने इन्टर रिलेसन्स बिट्विन इन्डिजिनस लिम्बू ट्राइब्समेन एन्ड हिन्दुज, स्पेसली ब्राह्मन्स अथवा ब्राह्मणहरू र लिम्बू आदिवासी जनजाति बीचको जुन अन्तर सम्बन्ध छ त्यो अन्तर सम्बन्ध चाहिँ ख्याप्ल्यान्डले एकदमै महत्त्वपूर्ण तरिकाबाट अध्ययन गरेर चाहिँ यसलाई प्रकाश पार्ने काम गरेको छ। खास गरी यो इन्टर रिलेसन, यो अन्तर सम्बन्ध यो गएको 200 वर्षको कुरा हो भन्दाखेरि चाहिँ 1964-65मा ख्याप्ल्यान्डले लिम्बू र ब्राह्मिन जात बीचको इन्टर रिलेसन्सलाई उसले चाहिँ 2 शताब्दीको इन्टर रिलेसन्सलाई उसले चर्चा गरेको कुरा यहाँ ल्यायो भन्दाखेरि एउटा के देखिन्छ भन्दा के उसले चर्चा गरेको छ भन्दा लिम्बू र ब्राह्मण बीचमा जुन एउटा इन्टरेक्सन्सहरू ओभर द लास्ट 2 सेन्चुरिज, गएको 2 शताब्दी जुन एक अर्कामा अन्तर्निर्भर, अन्तर्क्रियात्मक, अन्तर चाहिँ तपाईँको अन्तर सम्बन्धित भएर आएको छ, त्यो कुरा चाहिँ ख्याप्ल्यान्डले आफ्नो चर्चा गरेको कुरा चाहिँ यो के भन्छ एन्डरसनले, आरआर एन्डरसनले चाहिँ आफ्नो समीक्षामा चर्चा गरेको छ। अब यहाँ उसले के भन्छ भने प्रोलोङ चाहिँ तपाईँको स्ट्रगल को बिचमा, लिम्बू र तपाईँको हिन्दू रिलिजियस ब्राह्मिन कम्युनिटी बिचको लामो समय प्रोलोङ स्ट्रगल ओभर ल्यान्ड, केमा, भूमिमा। खास गरिकन ब्राह्मिनहरूले जब लिम्बुवानमा उनीहरूले प्रवेश गरे त्यतिखेर लिम्बुवानमा प्रशस्त भूमि थियो एकदमै। त्यहाँको सेटलरहरूको चाहिँ एक्सक्लुसिभ कन्ट्रोल, उनीहरूको एकदमै त्यो भूमिमाथिको जुन एउटा उनीहरूको विशेष अथवा त्यो भूमिको मालिक नै उनीहरू थिए। एक्सक्लुसिभ कन्ट्रोल केमा थियो भन्दाखेरि त्यो ल्यान्डमाथि थियो। तर ओभर द 200 इयर्स, 2 शताब्दीको दौरानमा तपाईँको के भयो भनौँ भन्दा जनसङ्ख्याको पनि वृद्धि भयो होइन, अभियसली वृद्धि हुने भयो र गभर्मेन्टले पनि लिम्बूहरूमाथि यस्तो दबाब दियो कि उनीहरूले बिस्तारै जुन आफ्नो ल्यान्ड जुन छ, ल्यान्डमाथिको आफ्नो अधिकार जुन छ, 2टा टर्म यहाँ युज हुँदैछ, 2टा कुरा आउँदैछ। एउटा चाहिँ जनसङ्ख्याको वृद्धि, स्रोत साधन प्रशस्त, जनसङ्ख्याको वृद्धि भयो तर पैसा छैन। त्यो कुन आस्पेक्टमा हेर्ने हो भन्दाखेरि लिम्बू जनजाति आस्पेक्टमा हेर्ने हो भने त्यहाँ छ। तर पैसा चाहिँ छ, जमिन छैन, त्यो चाहिँ ब्राह्मिनहरूको अवस्था हेर्ने हो भने चाहिँ त्यो स्थिति छ। अब के गर्न थाले, बिस्तारै ब्राह्मिनहरूले जमिन कसलाई दिन थाल्यो, के अरे लिम्बूहरूले जमिन कसलाई दिन थाल्यो, ब्राह्मिनहरूलाई दिन थाल्यो। के को लागि दिन थाल्यो, पैसाको लागि दिन थाल्यो। किन भन्दाखेरि त जमिनले मात्रै भएन होइन, पैसा चाहियो, पैसाको लागि उनीहरूले कसलाई दिन थाल्यो, ब्राह्मिनहरूलाई दिन थालेपछि के भयो भनेर भन्दाखेरि जुन लिम्बुवानको ल्यान्ड चाहिँ लिम्बूहरूको अहरणीय होइन, इनएलिएबल जुन उनीहरूको एक्सक्लुसिभ कन्ट्रोल ओभर द ल्यान्ड, भूमिमाथि उनीहरूको स्वामित्व र जुन एउटा अधिकार थियो, त्यो स्वामित्व र अधिकार चाहिँ बिस्तारै लिम्बूहरूले अब के गर्न थाले, लुज गर्न थाले। के कसरी लुज गर्न थाले भनेर भन्दा राज्यले उनीहरूलाई अब यो नेपालको अन्य जनजातिहरूको सन्दर्भमा पनि लागु हुन्छ र लिम्बूहरूकोमा पनि लागु हुन्छ।
पैसा त राज्यको हो, राज्यको को छ भन्दा छन्, अनि पैसा कोसँग हुने भयो भन्दा ब्राह्मणहरूसँग हुने भयो भनेर भन्दाखेरि लिम्बूहरूको डे टु डे जुन एउटा कन्जम्सन अथवा लेभल अथवा उपभोक्ताका सामानहरू अथवा उपभोक्ताका कुराहरूलाई प्राप्त गर्न पनि के हुनुपर्ने भयो भन्दा ब्राह्मणहरूसँग पैसा लिन थाल्नुपर्ने भयो। अब यसरी लिँदाखेरि के भयो भन्दाखेरि जुन टाइटल अथवा भूमिमाथिको स्वामित्वको अधिकार त लिम्बूहरूको थियो, तर त्यो लिम्बूहरूको मात्रै थियो त्यो टाइटल। तर ब्राह्मणहरूले के गरे भन्दा चाहिँ त्यो पैसा दिएर भूमिमाथिको भोगाधिकार अथवा जुन युसुफ्याक्चुरी भन्छ, युसुफ्याक्चुरी राइट चाहिँ ब्राह्मणहरूले लिम्बूहरूबाट लिन थाले। यो चाहिँ एन्डरसनले इन्ट्रेस्टिङ तरिकाले चाहिँ उसले चर्चा गरेको छ। पपुलेसन प्रेसर र इकोनोमिक फ्याक्टर्सहरूले लिम्बूहरू चाहिँ आफ्नो एउटा दिनचर्या सम्हाल्न नसक्ने अथवा व्यवस्थित गर्न नसक्ने हुँदाखेरि चाहिँ उनीहरूले चाहिँ बिस्तारै आफ्नो किपट ल्यान्ड चाहिँ उनीहरूले चाहिँ लुज गर्नुपर्ने अवस्था पुग्यो। र यो लुज गर्नुपर्ने अवस्था चाहिँ युसुफ्याक्चुरी मोर्टगेज होइन चाहिँ भोगाधिकारको जुन बन्दकी प्रणाली पनि भन्छ, भोगाधिकारको अधिकार ब्राह्मणहरूले लिन थाले। उनीहरूलाई चाहिँ पर्मानेन्ट टाइटल त उनीहरूले पाउँदैन थिए, तर भोगाधिकारको अधिकारबाट बिस्तारै लिम्बूहरूको ल्यान्ड चाहिँ उनीहरूले आफ्नो कन्ट्रोलमा बिस्तारै लिन थाल्यो। तर त्यो पछि गएर के गरिदियो भन्दा राज्य यहाँनिर प्रवेश गर्यो, राज्यले ब्राह्मणहरूलाई फेभर गर्यो। भन्नुको अर्थ के हो भने त्यो युसुफ्याक्चुरी मोर्टगेज अथवा टेम्पोररी राइट जुन थियो, भोगाधिकार अधिकार थियो, त्यसलाई पर्मानेन्ट कन्भर्ट गर्नको निम्ति के गर्नुपर्छ भन्दा लिम्बूहरूको किपटलाई बिस्तारै केमा चेन्ज गर्नु पर्यो भन्दा राइकरमा परिणत गर्नु पर्यो। अब राइकर भनेको के हो, किपट भनेको के हो भन्दा किपट भनेको इन्डिजिनस लिम्बूहरूको एक्सक्लुसिभ राइट हो। राइट भन्दा लिम्बूहरूको राइट ओभर द ल्यान्ड, लिम्बूहरूको जमिनमाथिको अहरणीय अधिकारलाई राज्यको अधिकारमा कन्भर्ट गरिदिने भन्दाखेरि त्यो लिम्बूहरूले किपटको अधीनमा प्राप्त गरिराखेको उपभोग गरिराखेको जग्गा राइकरमा कन्भर्ट हुने बित्तिकै राइकरको अधिकार चाहिँ कोसँग हुने भयो भन्दा जसले सरकारलाई ट्याक्स पे गर्छ अथवा कर तिर्छ अथवा तिरो तिर्छ, उनीहरूलाई उपभोगको अधिकार चाहिँ राज्यले उनीहरूलाई त्यो दिने भयो। त्यसो भएपछि ल्यान्ड किपट ल्यान्ड चाहिँ राइकर ल्यान्डमा चाहिँ कन्भर्ट राज्यले गरिदियो। र अघि मैले चर्चा गरेको थिएँ जुन ब्राह्मणहरूको युसुफ्याक्चुरी अथवा मोर्टगेज राइट जुन थियो, टेम्पोरेरी राइट जुन थियो, त्यो राइटलाई चाहिँ अब के गरिदिने भयो भन्दा लिगल्ली अथोरिटीले के गरिदिने भयो भन्दाखेरि तपाईँको टाइटलको रूपमा कन्भर्ट गरिदियो। जसले गर्दाखेरि 1986 होइन 88 पछाडि चाहिँ 1886-88 पछाडि चाहिँ 1901 सम्ममा चाहिँ लिम्बूहरूको आफ्नो अधिकार, भूमिमाथिको अधिकार ब्राह्मणहरूले बिस्तारै छिन्दै लगे। अब इकोनोमिक इन्टरडिपेन्डेन्सी खास गरिकन इन्क्रिजिङ डेप्ट, अघि मैले भने त्यो भन्दा उनीहरूलाई चाहिँ एक किसिमको यो के भन्छ ऋणको भारी बोक्यो अथवा इकोनोमिक आर्थिक भार उनीहरूलाई चाहिँ बढ्यो। अब यसमा म आफैले पनि देखेको कुरो के भन्दाखेरि मेरो गाउँमा बड खाने सिस्टम थियो। बड चाहिँ प्रायः जसोले ब्राह्मण परिवारबाट ल्याएर खान्थ्यो। लिम्बूले लिम्बूलाई बड दिँदैन थियो, अब पैसा नभएर हो कि के हो, अथवा लिम्बूले लिम्बूलाई माग्न नजानेर हो कि के हो, अथवा नदिइरहेको हो। अधिकांश लिम्बूहरूले बड खाने, आफ्नो खेत छ त्यो खेत चाहिँ अनि कतिपयले चाहिँ त्यो खेत बाहुनलाई दिएर अनि बड खाने सिस्टम थियो। कतिपयलाई चाहिँ बाहुनलाई के भन्छ युसुफ्याक्चुरी तपाईँको भोगाधिकार पैसा लियो। पैसा किन लियो भन्दाखेरि छोराको बिहे गर्न अथवा कोही मान्छे मर्यो क्रियाकाज गर्न अथवा के गर्न पैसा लिएपछि त्यो पैसा चाहिँ लोनको रूपमा ब्राह्मणकोबाट पाइसकेपछि मानिलिउँ 500 रुपियाँ लियो भने 500 रुपियाँ फेरि अर्कोपल्ट 100 माग्यो, अर्कोपल्ट चाहिँ 50 रुपियाँ माग्यो, अर्कोपल्ट 200 माग्यो, अर्कोपल्ट 300 गरेर गर्दाखेरि 500-700मा लिएको जमिन चाहिँ
तपाईको 15-20 हजार पुग्थ्यो। अब कतिपय शोषक सामन्तहरूले त 50 रुपियाँमा 0 लगाएर 500 बनाएको, 500 मा 0 लगाएर 5,000 बनाएको त अरू पनि समुदाय र अरू पनि क्षेत्रमा यो घटनाहरू चाहिँ केसहरू छ। तर लिम्बुवानमा चाहिँ खास गरिकन उनीहरूको अधिकारमाथि ब्राह्मणहरूको पहुँचै नभएको हुनाले गर्दा बढ लिएपछि चाहिँ त्यसलाई बिस्तारै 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 चाहिँ सिद्ध्याउने। अझ इन्ट्रेस्टिङ कुरा त के छ भने सर्टेन एमाउन्ट अफ पैसा दिएर भोग बन्दकी अथवा त्यतिखेर भोग बन्दकी भन्दैन थियो, बन्दकी भन्थ्यो, भोगाधिकार भन्थ्यो, त्यो युसुफ्याक्चुरी राइट भनौँ, त्यो चाहिँ जग्गा पनि दिने पैसा लिएर अनि त्यो जग्गा ब्राह्मणले कमाउने, बाहुनले कमाउने एउटा थियो। अर्को चाहिँ ऋण लिने अनि जग्गा आफैसँग छ अनि जग्गा आफैले कमाउने अनि कमाएको जग्गाको आधी चाहिँ बाहुनले बुझाउने हैन। त्यो चाहिँ कस्तो भने इन्ट्रेस्टिङ टाइपको हैन एउटा भोगाधिकार हैन। लिम्बुवानमा चाहिँ ब्राह्मणहरूले लिम्बुहरूसँग तपाईको चाहिँ के हो भने प्रचलनमा ल्यायो हैन। त्यो चाहिँ एक प्रकारले इकोनोमिक इन्टरडिपेन्डेन्सी पनि भन्ने कुराहरू छ। तर यो चाहिँ कस्तो इन्ट्रेस्टिङ छ भन्दाखेरि पैसा लिइसकेर बन्दकी रूपमा कमाउन दिने एउटा चलन थियो, त्यो अन्य समुदाय पनि थियो। तर लिम्बुले चाहिँ सर्टेन एमाउन्ट पैसा लिने, जग्गा आफैले कमाउने अनि जग्गाको आधी चाहिँ अद्याको रूपमा बाहुनले बुझाउने, त्यस्तोसम्मका कुराहरू थियो। त्यो चाहिँ अन्य समुदाय र अन्य ठाउँहरूभन्दा अलिक फरक थियो जस्तो लाग्दछ। अब अघिकै कुरा फेरि यहाँनिर आउँछ कि यो उसले एन्डरसनले पनि चर्चा गर्छ कि यो 1901 अथवा 1920औं शताब्दीको सुरुमा पछाडि जुन लाहोरमा लिम्बुहरू जान थाले। लाहोर त मगर, गुरुङ अन्य समुदाय धेरै अगाडिदेखि जान्थे, तर लिम्बुहरू चाहिँ अब 1901 पछाडि मात्रै गए भन्ने कुराहरू रेकर्ड छ। त्यसरी हेर्दाखेरि चाहिँ उनीहरूको जुन एउटा इकोनोमिक जुन डिपेन्डेन्सी चाहिँ आर्थिक परनिर्भरता ब्राह्मणहरूमाथि थियो अनि ब्राह्मणहरूले उनीहरूलाई चाहिँ चलाउने, खेलाउने, आकर्षित पार्ने, लोभ्याउने, फकाउने, दण्डित गर्ने, तर्साउने इत्यादि कुराहरू थियो। त्यो जटिल परिस्थितिमा लिम्बु र बाहुनको बीचको इन्टर डिपेन्डेन्सी अथवा हिस्टोरिकल चाहिँ तपाईको क्लिभेजेस चलेर आइराखेकै थियो। तर एन्डरसनले के कुरा गर्छ भने त्यही अघि मैले भने यो ब्रिटिस गोर्खामा लाग्नुले चाहिँ उनीहरूको जुन इकोनोमिक डिपेन्डेन्सीलाई एमेलियोरेट गर्यो। कोसँग भन्दा जुन बाहुनसँग एकतर्फी उनीहरूको निर्भरता थियो त्यो चाहिँ एमेलियोरेट गरेर अब लिम्बुहरूले के गर्न थाले भन्दा ब्रिटिस आर्मी सर्भिसबाट कमाएर ल्याएको पैसालाई रिइन्भेस्टिङ वेल्थ इन ल्यान्ड तपाईको चाहिँ हैन ल्यान्डमा चाहिँ उनीहरूले आफ्नै भूमिमा उनीहरूले इन्भेस्टिङ गर्नुपर्ने भयो। अब त्यसलाई डिरेक्टली एकदम सोझो रूपमा बुझ्दाखेरि लाहोर लाग्नुभन्दा अगाडि खेत बारी युसुफ्याक्चुरी राइट अन्तर्गत ब्राह्मणले लगिसकेको थियो। त्यो खेत बारी आफूले कमाएर त्यसको अधिया लिम्बुले ब्राह्मणलाई तिरिराखेको थियो। लिम्बुलाई त्यतिकै इकोनोमिक जुन एउटा पैसाको जरुरत थियो लिम्बुले बढको रूपमा त्यो लिँदै थियो। इन द मिन टाइम छोरा लाहोर लाग्यो। लाहोर लागेर फर्केको छोरोले के गर्यो भन्दा वर्षौं बाहुनको ऋण अथवा जुन लोनको रूपमा लिएको थियो त्यो लोनलाई तिरेर अथवा त्यो सम्पूर्ण जुन आर्थिक रूपले एउटा के भने डिपेन्डेन्ट थियो त्यसलाई चाहिँ मुक्त गराएर र लिम्बुले आफ्नो ल्यान्ड चाहिँ उसले चाहिँ सुनिश्चित गर्थ्यो है। त्यो चाहिँ लार्जली यहाँ दुईटै राइटर एन्डरसनको अथवा जोन हिचककको कुरा अथवा जेनको कुरा आरके जेनको कुरा
तिनैजनाले सङ्केत के गर्दैछन् भनेर भन्दा यो चाहिँ एउटा अब यो ठिक हो ब्याठिक हो त्यसमा बहस हुन सक्छ। हाम्रै समुदायमा पनि यसको विषयमा बहस छ, गोर्खा आर्मी ठिक हो कि बेठिक भन्नेमा बहस छ। तर त्यसले के गरिदियो भनेर भन्दा ब्राह्मणले जुन किसिमको एउटा ब्राह्मणसँगको इकोनोमिक क्लिभेजेस थियो, ल्यान्ड माथिको थियो, त्यो कुराहरू बाट मुक्त पाउनको लागि चाहिँ लिम्बू समुदायको लागि चाहिँ लिम्बू जनजाति समूहको लागि चाहिँ ठुलो एउटा इन्स्ट्रुमेन्टल त्यसको चाहिँ भूमिका थियो भन्ने कुराहरू यहाँ आएको छ। अर्को चाहिँ हामीले यसमा धेरै कुराहरू अर्को इन्ट्रेस्टिङ कुरा के छ भने यो गोर्खा आर्मी सँगै अर्को एउटा इन्ट्रेस्टिङ एस्पेक्ट यहाँनिर उजागर भएको छ। त्यो कुरा के उजागर भएको छ भनेर भन्दा जुन गाउँमा हेडम्यानसिप अथवा गाउँको भिलेज ट्रेडिसनल लिडरहरूले कतिपय ब्राह्मणको पोल्टामा परे अथवा जाल जेलमा परे अथवा उनीहरूको सरसहयोगमा परे र पलायन भए, कतिपयले रेसिस्ट गरे। तर उनीहरूले आफ्नो जुन कल्चरल आइडेन्टिटी छ उनीहरूले विदाउट कम्प्रोमाइजिङ देयर कल्चरल आइडेन्टिटी, उनीहरूको आफ्नो कल्चरल आइडेन्टिटीलाई कम्प्रोमाइज नगरिकन अथवा ब्राह्मणाइज नगरिकन, अब यो ब्राह्मणाइज नगरिकन भन्ने चर्चा मैले यहाँ किन गरिरहेको छु भन्दाखेरि यो एसएन श्रीनिवास भन्ने के अरे सोसियोलोजिस्टले आर्गुमेन्ट गर्छ यो साउथ एसियामा कुनै पनि ट्राइबल अथवा कुनै पनि जातिले ब्राह्मणसँग संसर्गमा आएपछि ऊ आफूलाई ब्राह्मण हुनको निम्ति हायरार्की अथवा माथिल्लो जातमा उक्सिनको निम्ति प्रयास गर्छ र आफ्नो उसको मौलिकता चाहिँ उसले छोड्छ र ऊ चाहिँ बिस्तारै बिस्तारै ऊ चाहिँ यो ब्राह्मणाइज भएर जान्छ भनेर जुन त्यो सोसियोलोजिस्टको तर्क छ। अब यो चाहिँ लिम्बूको सन्दर्भमा तर्क लागू हुँदैन भन्ने आर्गुमेन्ट छ क्याप्लानको। किन आर्गुमेन्ट छ भन्दाखेरि जस्तै इकोनोमिक अथवा पोलिटिकल एउटा क्राइसिस उनीहरूको भए तापनि ल्यान्ड उनीहरूले धेरै कुराहरू उनीहरूले गुमाइराखेको अवस्था भए पनि उनीहरूले आफ्नो कल्चरल आइडेन्टिटीको कन्टिन्युटीको लागि चाहिँ हेडम्यानहरू अथवा भिलेज लिडरहरूले महत्त्वपूर्ण भूमिका खेलेको छ भन्ने कुरा चाहिँ क्याप्लानको आर्गुमेन्टलाई यहाँनिर यो एन्डरसनले पनि रिट्रेट गरेको छ। तर इन्ट्रेस्टिङ कुरा यहाँ के आयो त भनेर भन्दा यो गोर्खाजहरूको खास गरिकन इन्टरभेन्सन पछाडि त्यहाँनिर के आयो भनेर भन्दाखेरि गाउँले बुढाहरूसँग परम्परागत गाउँले जुन हेडम्यानसिपहरूसँग इकोनोमिक पावर थिएन, उनीहरू जेन तेन ब्राह्मणहरूसँग रेसिस्ट गरेर सर्भाइभ गरिरहेका थिए, लुज गरिराखेका थिए, आफ्नो ल्यान्ड लुज गरिराखेका थिए। इन द मेन टाइम गोर्खा आर्मीको सर्भिसमा लिम्बूहरू प्रवेश पछाडि त्यो उनीहरूको आर्थिक सामाजिक के अरे पोलिटिकल खास गरिकन इकोनोमिक जुन डिपेन्डेन्सीलाई एमेलियोरेट गरे अथवा त्यसबाट उनीहरू मुक्ति भए भन्ने कुरा चर्चा गरिरहँदाखेरि सँगसँगै त्यहाँ एउटा नयाँ लिडरसिपको इभल्भ भएछ अथवा भनौँ न एउटा गोर्खा आर्मीको ब्याकग्राउन्डबाट लाउरे दाजुभाइहरू गाउँमा आएर लाउरे मात्रै भएनन्, म चाहिँ एक्स गोर्खा भनेर मात्रै बसेनन्, उनीहरू पोलिटिकली पनि एक्टिभ हुन थाले। उनीहरू के गर्नु थाले, प्रधान पञ्च हुन खोज्ने, उनीहरू जिल्ला सभापति भए, जिल्ला सदस्य भए अथवा काङ्ग्रेसको नेता भए अथवा भूमिगत रूपमा कम्युनिस्टको नेता भए के भए। त्यसले एउटा न्यू लिडरसिपको स्थिति सिर्जना गर्यो भन्दाखेरि लिम्बू ट्रेडिसनल हेडम्यानसिप ब्राह्मण त्यस पछाडि गोर्खा आर्मीहरूको चाहिँ प्रेजेन्स पछाडि चाहिँ अर्को एउटा न्यू लिडरसिपको पनि डेभलपमेन्ट भयो भनेर भन्छ। यसलाई चाहिँ अब यो कुराले के गर्न सक्छ त, यो कुराले चाहिँ के भन्दा एक खालको लिम्बुवानमा जुन हेडम्यानसिप अथवा ट्राइबल चिफहरूको भूमिकामा चाहिँ यो खास गरिकन लाउरीहरूको प्रवेश पछाडि चाहिँ
इन्फ्रिन्जिङ अपन द हेडम्यान अफ लिम्बुवान भनेर उसले तर्क गरेको छ भन्दाखेरि अब बिस्तारै किन उनीहरू अलिकति लिटरेट थिए, उनीहरू वेल्दी थिए, उनीहरू देश विदेश पहिलो विश्वयुद्धमा दोस्रो विश्वयुद्धमा दुनियाँ देखेर आइसकेपछि उनीहरूको एक्सपोजर पनि थियो। सो दे बिकेम द लिडर, उनीहरूको चाहिँ एक प्रकारको त्यो चाहिँ प्रवेश भयो भन्छ। भन्दाखेरि अर्को एउटा विद्वान चाहिँ लुइस डुप्रे भन्ने चाहिँ अमेरिकन तपाईँको पोलिटिकल साइन्स एउटा स्कलरले 1974 यो अमेरिकन पोलिटिकल साइन्स रिभ्यू मा चाहिँ उसले यो ल्यान्ड सोसल चेन्ज इन इस्ट नेपालको रिभ्यू उसले छापेको छ। उसले तर्क के गर्छ भनेर भन्दाखेरि वर्ल्ड वार दोस्रो विश्वयुद्ध पछाडि बेलायतमा चाहिँ के भयो अरे भनेर भन्दा अभियसली ऱ्यापिड डिजोल्युसन अफ एम्पायर भयो नि त हैन। दोस्रो विश्वयुद्ध पछाडि उनीहरू के गर्न थाल्यो भन्दाखेरि ब्रिटिस एन्थ्रोपोलोजिस्टहरू चाहिँ के गर्न थाले भन्दा हैन, दे रोट मोर एन्ड मोर अबाउट लेस एन्ड लेस भन्दाखेरि ब्रिटिस एन्थ्रोपोलोजिस्टहरू चाहिँ लेख्न त अब लेखिराख्ने कल्चर, अध्ययन गरिराख्ने कल्चर, लेखिरहने अध्ययन गरिराख्ने, तर अब कम विषयहरूमा मात्र लेख्ने उनीहरू। अब द रिजन चाहिँ के हुनसक्छ भन्दा ऱ्यापिड डिजोल्युसन अफ तपाईँको ब्रिटिस एम्पायर हुनसक्छ होइन, अथवा त्यो हुनसक्छ। अर्कोतिर त्यसको एउटा अर्को कन्ट्रास्टिङ सिनेरियो चाहिँ के रहेछ भनेर भन्दा अमेरिकन एन्थ्रोपोलोजिस्टहरू खास गरिकन वर्ल्ड वार सेकेन्ड पछाडिको सिनेरियोमा चाहिँ उसले के भन्छ भन्दाखेरि इम्पेरियलिजम, अमेरिकन इम्पेरियलिजम इभल्भ। अनि के हुन थाल्यो त भन्दाखेरि अमेरिकन एन्थ्रोपोलोजिस्ट रोट लेस एन्ड लेस एबाउट मोर एन्ड मोर भन्दाखेरि जस्ट इन्ट्रेस्ट फरक। अब अमेरिकनहरूलाई चाहिँ थोरै लेख्ने तर धेरै विषयहरूमा लेख्ने, किन उनीहरूको इम्पेरियलिजम अमेरिकन इम्पेरियलिजम चाहिँ अब सेकेन्ड वर्ल्ड वार पछाडि उनीहरूको वृद्धि भयो। अब यो लुइस डुप्री के तर्क गर्छ भनेर भन्दा क्याप्लेन टुक द मिडल पाथ भन्छ। क्याप्लेन, लियोनल क्याप्लेनले चाहिँ निदर ही टुक ब्रिटिस एन्थ्रोपोलोजिस्ट पाथ नर ही टुक हैन, ही हेज टेकन द अमेरिकन एन्थ्रोपोलोजिस्ट पाथ। उसले चाहिँ बीचको पाथ लियो भन्छ। अब यहाँ हेर्नुहोस् है, लियोनल क्याप्लेनले लिम्बुवानमा आयो, लिम्बू र त्यहाँको भूमि र त्यहाँको सामाजिक फेरबदलको बारेमा खास गरेर लिम्बू जनजाति र बाहुन जात बीचको जुन अब होइन सम्बन्ध, अन्तर्निर्भर, शोषण अथवा सहयोग अथवा ऋण अथवा ऋणी इत्यादिको सम्बन्धमा उसले अध्ययन गर्यो। तर त्यसलाई ग्लोबल्ली एउटा स्कलरहरूले चाहिँ उनीहरूले चाहिँ यो उसको कन्ट्रिब्युसन के हो त भन्दा उनीहरूले तर्क गर्दाखेरि यसरी उनीहरूले मान्छेलाई अथवा उनीहरूको कन्ट्रिब्युसनलाई उनीहरूले एसेस गर्छ भन्दा क्याप्लेनले चाहिँ मिडल पाथ लियो, एथनोग्राफिकली सब्सटेन्टिभ एज वेल एज सजेस्टिभ अफ ब्रडर एप्लिकेसन्स भन्दाखेरि ओहो यो क्याप्लेनले गरेको स्टडीको फ्युचर इम्प्लिकेसन के हुनसक्छ। एउटा सब्सटेन्टिभ यसको चाहिँ एथनोग्राफिक जुन होइन इभ्यालुएसन एसेसमेन्ट चाहिँ कसरी क्याप्लेनले गर्यो त भनेर भन्दाखेरि यो डुप्रेले तर्क गर्दैछ भन्दाखेरि यहाँनिर चाहिँ अब त्यही हो, प्रश्न त त्यही हो त्यो कि माइग्रेन्ट हिन्दू ब्राह्मिन्सहरूले लिम्बू इन्डिजिनस ट्राइबल कम्युनिटीहरूमाथि कसरी चाहिँ आफ्नो सम्बन्ध विस्तार गरे र कसरी उनीहरूलाई चाहिँ एक्सप्लोइट गरे, कसरी उनीहरूलाई चाहिँ डिस्पसेस आफ्नो ल्यान्डबाट भन्नुहोस्, मदरल्यान्ड भन्नुहोस्, अब फादरल्यान्ड भन्नुहोस्, अथवा उनीहरूको भूमिबाट कसरी डिस्प्लेस गरे भने अब यस्तो लगभग 8-9 जना इन्टरनेसनल्ली रिनाउन्ड स्कलरहरूको के भन्छ रिभ्यूहरू हेरेपछि 2-3टा कुराहरू जिस्टमा चाहिँ देख्न सकिन्छ हैन, जिस्ट कुरामा आउन सक्छ। एउटा कुरा
यहाँहरूलाई मैले यतिसम्म भन्दाखेरि यहाँहरूलाई अनुभव के अरे महसुस पनि भयो होला। म आफैले पनि बेला बेला फिल हुन्छ यो लिम्बू जनजातिको स्वभाव त्यति कम्प्रोमाइजिङ टाइपको छैन। उसको आफ्नो आइडेन्टिटी अथवा उसको आफ्नो कल्चरल जुन डिस्टिङ्क्टनेस जुन छ त्यो उसले मेन्टेन गर्न खोजिरहेछ। हामीले पालम गाउँछौँ, हामीले दौरा सुरुवाल लाउँला अथवा ढाकाको पछ्यौरी ओढौँला अथवा शिरमा सुनको फुल लाउँला, च्याब्रङ बजाउँला। आई डोन्ट थिङ्क त्यो नै हाम्रो कल्चरल आइडेन्टिटीका हामीले चाहिँ एकदमै नन कम्प्रोमाइजिङ हाम्रा कल्चरल आइडेन्टिटीका सूचकहरू त्यही होलान् भनेर म चाहिँ त्यतिले मात्र म सन्तुष्ट हुन्न। किन भन्दा त्यो चाहिँ बाह्य रूपमा उसले एक्सप्रेसन गर्दाखेरिका कुराहरू थिए, तर भित्री रूपमा उसले ब्राह्मणिजमलाई अथवा क्रिस्चियनिटीलाई अथवा इभन बुद्धिज्मसँग उसले कम्प्रोमाइज गर्दैन अथवा भरसक। अब कोही मान्छे दुई चारजना तपाईँको बुद्धिस्ट होला, दुई चारजना क्रिस्चियन होला, दुई चारजना हिन्दू होला, के होला कसो होला, च्याब्रुङ नाचिराखेका छौँ, पालम गाइराखेका छौँ। डिस्पाइट अफ द्याट अब क्याप्ल्यानको थ्रु आउट उसको स्टडीमा उसले सङ्केत गरेको चाहिँ लिम्बूले आफ्नो कल्चरल आइडेन्टिटीलाई चाहिँ अक्षुण्ण अथवा निरन्तर रूपमा राखिराखेको छ। एउटा उसले त्यो कुरा सङ्केत गरिरहेको छ। दोस्रो कुरो लिम्बूहरूको अहिले चाहिँ कुरा गर्दाखेरि चाहिँ होइन त्यसरी लिम्बूको कहाँ त्यसरी कम्युनिटी अथवा लिम्बूको आफ्नो कम्युनल ल्यान्ड ओनरसिपले कहाँ हुन्छ। अब त नन लिम्बूहरू यतिका धेरै छन्, यो त हुनै हुँदैन भन्ने एउटा सिनेरियो आउँछ। एक्ज्याक्टली अहिलेको स्थिति त्यो हो। तर हिजोको स्थिति हेर्दाखेरि चाहिँ त्यो उसको नाममा 5 रुपैयाँ जग्गा छ भन्ने कुरा होइन। मेरो नाममा 3 रुपैयाँ जग्गा हिजो थियो, अहिले मसँग 3 पैसा पनि छैन, 3 आना पनि छैन भन्दाखेरि हिजो थिएन अहिले सिद्ध्याइस भनेर कसैले अर्थ लाउला। तर किपट अथवा ल्यान्ड माथिको उसको एक्सट्रेक्टिभ कन्ट्रोल भनेको हिजो चाहिँ त्यसलाई हामीले यसरी हेर्नुपर्छ कि जस्तो लाग्छ। यतिका रिभ्यूहरू हेर्दा र क्याप्ल्यान आफैको आर्गुमेन्ट हेर्दाखेरि द्याट वाज नट मेयरली द ल्यान्ड, त्यो भूमि मात्रै थिएन, त्यो चाहिँ एक खालको एउटा स्टेटहुड अथवा त्यो एउटा राजकीय अधिकार थियो। किन भन्दा त्यो बिक्री पनि नहुने, बिक्री गर्न पनि नहुने, त्यो चाहिँ अहिले चाहिँ अंशबन्डा भन्छ होइन। अहिले चाहिँ अंश लाग्यो, बाउको 10 रुपैयाँ छ भने दुईवटा छोरालाई 5-5 रुपैयाँ अंश लाग्यो भनेर भन्छ। राज्य त त्यसरी अंशमा बाँड्न त मिल्दैन। अहिले त तपाईँको एडल्ट फ्रेन्चाइजबाट जसले चुनाव जित्छ त्यो मान्छे गाउँपालिकाको अध्यक्ष हुने हो, अध्यक्ष हुने हो होइन। त्यो बाउले अंश बाँडे जस्तो बाँडिँदैन। तर लिम्बूहरूको जुन ल्यान्ड माथिको उनीहरूको राइट हेर्दाखेरि चाहिँ त्यो अहिलेको ल्यान्ड माथिको जुन तपाईँको युसुफ्रोक्टरी राइट अथवा यो चाहिँ मेरो टाइटल हो भन्दाखेरि पनि यो चाहिँ त्यो अथोरिटी हो। त्यो चाहिँ त्यो अथोरिटी त्यो भूमिमाथिको मात्रै अथोरिटी नभएर त्यसले इन्टायरली सोसियो कल्चरल पोलिटिकल एडुकेसनल इकोनोमिकल जति पनि अथोरिटीहरू थियो त्यो चाहिँ इन द नेम अफ किपट, इन द नेम अफ राइट ओभर द ल्यान्ड, जग्गामाथि जमिनमाथिको अधिकार भनेर चाहिँ त्यो चाहिँ इट वाज पर्मिटेड टु देम टु होल्ड द्याट काइन्ड अफ राइट, त्यो हो जस्तो लाग्छ। तर अब अहिलेको कन्टेक्स्टमा अब यी दुईवटा कुराहरूलाई लिउँ। अब तेस्रो कुरा चाहिँ मैले यो लाहुरेको विषयमा पहिले पनि मेरो अलिकति फरक नै त नभनौँ, मेरो आफ्नो दृष्टिकोण चाहिँ छ। यो चाहिँ गोर्खा भर्ती ब्रिटिस इम्पेरियलिजमको एउटा हामी चाहिँ के भन्छ बन्दुके भएर हामी चाहिँ यो गलत कुरा हो। यस अफकोर्स यस कुरामा
कसमा नेपालका जनजातिहरू ब्रिटिस इम्पेरियल फोर्सको चाहिँ इन्फेन्ट्रीमा अथवा रेजिमेन्टमा अथवा बटालियनमा सामेल भए त भनेर भन्दा जबरजस्ती भयो। उदाहरण निम्ति हिजो इस्ट इन्डिया कम्पनीले भारतीयहरूले चाहे अनुसार स्वागत गरेर फुलको माला लगाएर इस्ट इन्डिया कम्पनी बोलाएका हुन् र कुनै पनि कोलोनियल फोर्सेसहरू आउँदाखेरि त्यहाँको लोकल पिपुलहरूको राइट इन्ट्रेस्टको एगेन्स्टमा आएर बसे। त्यस्तै लिम्बूहरूको पनि आफ्नो इन्ट्रेस्ट र राइटको एगेन्स्ट चाहिँ ब्रिटिस इम्पेरियलिजमले चाहिँ उनीहरूलाई भर्तीको रूपमा लग्यो भन्दाखेरि यदि 1901बाट मात्रै हिसाब गर्ने हो भने आज हामी 2020मा छौँ। अहिले पनि चाहिँ तपाईँको भर्तीमा मान्छे लागिरहेछ भन्दाखेरि अहिले के हो त यसको भन्दा यसको इम्प्लिकेसन हेर्ने हो भने हिजो ल्यान्डबाट उनीहरू चाहिँ डिस्पोसेस भएर बिस्तारै तपाईँको माइग्रेन्ट ब्राह्मणहरूको जुन उनीहरूको दबावमा क्याप्चरमा परेर उनीहरू चाहिँ भिखमगा जस्तो अवस्था, उनीहरू चाहिँ एकदमै इकोनोमिकली सोसियली पोलिटिकली विक भइरहेको अवस्थामा ब्रिटिस इम्पेरियलिस्टहरूले उनीहरूलाई लिएर गयो। अब अहिले आएर लगभग 20औं शताब्दी पुरापुरी सिद्धियो र 21औं शताब्दीको आज पहिलो हैन दोस्रो दशक हामीमा आइपुग्दाखेरि हामीले यसलाई कसरी हेर्ने त भनेर भन्दा ओहो यो हिजो जे थियो, हिजो जसरी चाहिँ ब्रिटिस इम्पेरियलिस्ट फोर्सले लग्यो द्याट वाज वन्डरफुल र अहिले पनि लाँदैछ, दिस इज अल्सो वन्डरफुल र अझै लानुपर्छ, दिस विल बी वन्डरफुल भनेर भन्ने कुरा कसैले भन्ला, तर म त्यसरी म भन्दिनँ। म चाहिँ के भन्छु भन्दा हिजो फोर्सफुली लग्यो र हिजो कठिन परिस्थितिमा गयो। हिजो कठिन परिस्थितिमा 2 पैसा उनीहरूले चाहिँ बचाएर ल्याएको इकोनोमिक जुन रिइन्भेस्टमेन्ट गरेर जुन इकोनोमिकल पोलिटिकल सोसियली एकदमै डिटोरियोरेटिङ एकदमै नाजुक अवस्थामा भइराखेको लिम्बूहरूको अवस्थालाई त्यो अनजस्ट किन ब्रिटिस आर्मीमा गएर आर्मीहरूले ल्याएको इकोनोमीले लिम्बूहरूलाई अलिकति थेग्न, अलिकति उभिनको निम्ति बचायो, बाँच्नको निम्ति एकमुठी सास दियो। अब के हो त हाम्रो त्यसो भए भनेर भन्दा जुन ब्रिटिस क्राउनले ब्रिटिस इम्पेरियलिस्ट फोर्सेसले अनजस्ट ओभर द लास्ट 1 सेन्चुरी 100 वर्ष जुन फर्स्ट वर्ल्ड वार सेकेन्ड वर्ल्ड वारमा चाहिँ हाम्रो रगत हाम्रो पसिना प्रयोग गर्यो त्यसको चाहिँ रिपारेसन त्यसको क्षतिपूर्ति चाहिँ ब्रिटिस इम्पेरियल फोर्सले अथवा युनाइटेड किङडमले लाउरीहरूलाई दिनुपर्छ अन द वान ह्यान्ड। अन द अदर ह्यान्ड बाबा यिनीहरू ब्रिटिस इम्पेरियल फोर्सेसमा गएर ल्याएको पेन्सनले 2-4 पैसा बचाएर ल्याएकोले गर्दा लिम्बुवानको हाम्रो कल्चरल कन्टिन्युटीको लागि अथवा हाम्रो कल्चरल इन्टिग्रिटीको निम्ति रेसिस्ट गर्नेदेखि लिएर हैन हामीले आफ्नै मौलिक कल्चरल जुन एक्जिस्टेन्सलाई डेभलप गर्नको निम्ति जोस ठुलो सहयोग हामीले मिलेको रहेछ। त्यसले गर्दाखेरि यो त्यो पीडा थियो, त्यो दुःख थियो। डिस्पाइट अफ द्याट, इन स्पाइट अफ द्याट त्यो पीडा दुःख का बावजुद हामीले प्राप्त गरेको जुन हाम्रो जुन इकोनोमिक इन्सेन्टिभ्सहरूले वी वेयर एबल टु स्ट्यान्ड एन्ड स्टिल अहिले पनि हामी वी आर एबल टु स्ट्यान्डिङ नाउ। त्यो हिसाब किताबले यो धुत्कार्नु पर्ने कुरा भन्दाखेरि पनि यो व्याख्या गर्नुपर्ने कुरा र यो चाहिँ हामीले चाहिँ यसको पोजिटिभ एस्पेक्टहरू हेर्नुपर्ने कुराहरू जस्तो लाग्छ। अब लास्टमा म के हो त अब वे अहेड फ्युचर के हो त अब के हो त अब भविष्यको यसमा यसको मार्ग के हुन सक्छ भन्दाखेरि मलाई चाहिँ कस्तो लाग्यो भनेर भन्दाखेरि अब यो चाहिँ एउटा पोलिटिकल प्रोसेसबाट जाने कुरा। यहाँ विजय लुम्फङजीले सोध्नु भएको रहेछ लिम्बूहरूको भूमि अब रिइन्स्टेट हुन सक्छ कि सक्दैन, उनीहरू लिम्बूहरूको भूमि अधिकारलाई कुन गर्न सकिन्छ भने अब यो हरेक कुरा चाहिँ भूमिको कुरा गर्नुहोस्। अहिले तपाईँले भर्खरै हेर्दै हुनुहुन्छ संस्कृत भाषा अब 1 कक्षादेखि पढाउन सुरु पढाउँदै ल्याउँदै ऐच्छिक बनेर ल्याउँदैछ। तर अब गाउँघरमा के ऐच्छिक के अनिवार्य मान्छेलाई थाहा हुँदैन र अब लागु गर्दा भन्दाखेरि इन एभ्री इन्क्रोचमेन्ट अथवा हरेक कुरा उनीहरूले हामीलाई गरेको अतिक्रमण
उनीहरूलाई हामीलाई सोसियली इन्टेलेक्चुअली अन्डरमाइन गरेकोदेखि लिएर हामी भूमिविहीन भएको अवस्थादेखि लिएर हाम्रा सोसियल पोलिटिकल राइटमा हामी बिस्तारै हैन मार्जिनलाइज भएको अवस्थामा एउटै उपाय के हुन सक्छ भन्दा यस हाम्रो आफ्नो लिम्बूहरूको आफ्नो कल्चरल आइडेन्टिटीमा कन्टिन्युअसली सर्भाइभिङ विथ द्याट तर त्यतिले मात्रै हुँदैन त्यसमा के चाहियो भन्दा हो हिजो हामीले हिस्टोरिकल्ली लिम्बूहरूले कसैलाई अन्याय अत्याचार नगरिकन अब थोर बहुत दायाँ बायाँ कसलाई के भन्यो के गर्यो त्यो छँदैछ तर होलिस्टिकली लिम्बूहरूले आफ्नो आइडेन्टिटीको कल्चरल आइडेन्टिटीलाई निरन्तरता दिन जुन एउटा के भने विदाउट कम्प्रोमाइजिङ हैन कुनै त्यस्तो अननेसेसरी काम नगरिकन एक्जिस्ट गरेर आएको सन्दर्भमा चाहिँ के देखिन्छ भन्दा हरेक मान्छे पोलिटिकली सोसियली कन्सियस हुनु पर्यो र हिस्टोरिकल हाम्रा स्ट्यान्ड अथवा हिस्टोरिकल हाम्रा एक्जिस्टेन्सहरू हाम्रो भिन्नै जुन पहिचानको कुरा छ त्यसले पोलिटिकल सोसियल जुन मान्यता पाउनुपर्ने कुराहरू छ त्यो कुराहरूमा चाहिँ एउटा एवेयरनेस एक खालको अवेकनिङ हुनु पर्यो मैले चाहिँ के देखेको छु भन्दाखेरि हामीमा अझै धेरै कमी छ हामीमा सोचाइमा अध्ययन गराइमा बुझाइमा सङ्गठित हुने कुरामा काम गराइमा चाहिँ कमी छ त्यो हिसाब किताबले यो कुरा ओभरनाइट प्राप्त गर्ने कुरा होइन यो कुरा चाहिँ आजको भोलि प्राप्त गर्ने कुरा होइन तपाईले 200 वर्षको हिस्टोरिकल डकुमेन्ट्सहरू हेर्दा अथवा लियोनेल क्याप्लिनको किताबमै लेखेका कुराहरू कति सत्य हुन् कति कमी कमजोरी हुन् त्यसले कुन चाहिँ विधालाई चाहिँ प्रकाश पार्न खोजेको छ त्यसको बारेमा अध्ययन हामीले गर्दा के ज्ञान हामीलाई प्राप्त हुन्छ त्यो ज्ञानले हामीलाई एउटा स्ट्रेन्थ प्राप्त हुन्छ हामीलाई बल प्राप्त हुन्छ त्यो बल तपाईले अघि यहाँ प्रश्न उठ्यो कि नेपालको पोलिटिकल डेभलपमेन्ट डिस्कोर्समा हो हिजो कांग्रेसको सरकार थियो अहिले नेकपाको सरकार छ भोलि नेकपाको पनि को प्रधानमन्त्री होला अर्को चुनावमा को होला तर जो भए तापनि यो प्रोसेसमा हामी डिस्टिङ्क्टली डिफरेन्टली हामीले अब्जर्भ गरिरहेका छौं हामीले ज्ञान लिइराखेका छौं हामीले फाइट गरिराखेका छौं भन्ने कुरा चाहिँ मेरो विचारमा आउनुपर्छ त्यो आउन सकेन भने चाहिँ यो जस्तो तसो किन नहोस् हैन गएको 2-250 वर्षमा त्यो भन्दा अगाडिदेखि यो त क्याप्लनले लेखेको त हैन अथवा क्याप्लनले अध्ययन गरेको त त्यही अब 200 इयर्सको क्लिभेजेस अथवा द्वन्द्वहरू अथवा सम्बन्धहरूको बारेमा चर्चा गरेको तर त्यो भन्दा अगाडिदेखिका कुरादेखि लिएर सैनकालीन अवस्थादेखि लिएर हैन म आधुनिक राज्यको सुरुवातदेखि अहिलेसम्म गोर्खा लिम्बुवानको युद्धदेखि लिएर अथवा किपट ल्यान्ड अधिकार टोटली खारेज भएदेखि लिएर अहिलेसम्मका कुराहरूमा चाहिँ एकदमै विवेचना हुनु पर्यो र अध्ययन अनुसन्धान हुनु पर्यो र एउटा कुरा चाहिँ के हुनु पर्यो भनेर भन्दाखेरि सचेतनताका साथ मेरो विचारमा काम गर्न सक्नु पर्यो हामीमा के छ भने हामी मात्रै हैन धेरै आदिवासी जनजातिहरुको एउटा स्वभाव चाहिँ के छ भने अलिकति रेस्टलेस हैन एकदम चाँडै रिटर्न खोज्ने रिजल्ट चाहिने होइन भने अर्कै सोचेमा लाग्ने डिफरेन्ट एप्रोचमा लाग्ने अब यी कुराहरू चाहिँ जुन एउटा कल्चरल कन्टिन्युटी चाहिँ भन्यो तर हाम्रो कल्चरल कन्टिन्युटी यस्तै नै रेस्टलेस कल्चर अथवा फ्रस्ट्रेसन हुने कल्चर अथवा चाहिँ हैन अब डिफरेन्ट अब स्कुल अफ थट अथवा रिलिजन कल्चरमा चाहिँ कन्भर्ट भएर जाने अथवा हिजोको आफ्नो विगत टोटली बिर्सिने हो या यस्ता शताब्दीौंदेखि हुँदै आएका कुराहरूको जुन डकुमेन्ट्सहरूलाई लिटरेचरहरूलाई अध्ययन गरेर त्यसले के भन्छ हामीलाई त्यसले हामीले सुधार्न मौका दिन्छ कि त्यसले हामीलाई भविष्यप्रति सुनिश्चित गराउँछ कि त्यसले हामीले वर्तमानप्रति सजग गराउँछ कि त्यसले हामीलाई विगतका कुराहरूमा स्मरण गराउँछ यी कुराहरू चाहिँ धेरै महत्त्व हुन्छ जस्तो लाग्छ ल मैले आफ्नो कुराहरू छोटो हैन निकै लामो भयो आफ्नो सिद्धाएँ
अब यहाँहरूको प्रश्नहरू म हेर्दैछु। सेवारो अदाङबुसे ल देवेन्द्र जबेगुजु सेवाई छ। जयराम राजवंशी झापा मोरङ सुनसरी कोचल्यान्ड हो भनेर भन्नुभएको छ। ठिक छ, यो पनि एउटा हैन बहस छलफलको विषय हो हैन। यसमा मेरो हैन अन्यथा मैले चर्चा गरेको छैन यसमा। रीता सिंह थेबे नेम्बाङजी के व्हाट काइन्ड अफ रिलेसनशिप should exist then between Hindus and yes, very interesting हो। यो यदि हामीले यो लिटरेचरहरू यो डकुमेन्ट्सहरू हेर्ने हो भने वेयर वी इन्टरडिपेन्डेन्ट, वेयर वी इन्टर रिलेटेड हैन। अब हामी चाहिँ एउटा एकदमै कोअपरेटिभ एकदमै सौहार्दपूर्णमा थियौँ। यसमा कुरा के छ भने हाउ डु यु टलरेट इट, अब यो पनि कुरा छ। अब अहिले भन्यो भने को ब्राह्मण, को क्षेत्री, को वैश्य, को शूद्र भन्ने कुराहरू पनि छ। तर लिङ्ग्विस्टिकली वी आर नट ब्राह्मण, कल्चरली वी आर नट ब्राह्मण, हिस्टोरिकली वी आर नट ब्राह्मण। इन स्पाइट अफ द्याट त्यहाँनिर चाहिँ देयर आर आवर ब्राह्मण फेलोज। हाम्रो गाउँमा ब्राह्मणहरू छ, पल्लो गाउँमा छ, तल्लो गाउँमा छ। ओके, अब यो के को कारणले गर्दा भयो त भन्दा हिजोका क्लिभेजेसहरू प्रपरली अनरिजल्भ भएको कारणले गर्दा हामी तल पर्दै गयौँ। उनीहरू हिजो केही थिएन, अहिले उनीहरू हरेक कुरामा पावरफुल भए। अब हामी तल पर्यौँ। तर पावरफुललाई हामीले पाखुरा सुर्केर हैन लाखपा खेलेर त यो कुरा मेरो विचारमा सर्ट हुँदैन होला। अब सर्ट कसरी हुन्छ त भन्दाखेरि हामी तल हुनुका लिङ्ग्विस्टिक, कल्चरल, सोसियल, पोलिटिकल, साइकोलोजिकल, मेन्टल, मोरल जति पनि फ्याक्टरहरू छ त्यो फ्याक्टरहरू हामीले इन्टेलेक्चुअली अथवा मिनिङफुल्ली हामीले के गर्न सक्नु पर्यो भनेर भन्दा इन्टरप्रेट गर्न सक्नु पर्यो। त्यो क्षमता ब्राह्मण मित्र हुन् हैन। हर व्यक्ति हाम्रा मित्र हुन्। ब्राह्मण मात्रै मित्र होइन, दलितहरू मित्र हुन्, क्षेत्रीयहरू मित्र हुन् हैन, जनजाति त मित्र हुने नै भयो। भन्दाखेरि हरेक विषयमा चाहिँ यु हेभ टु स्ट्यान्ड विथ देम। अब किनभने उनीहरू हामी मात्रै होइन, एभ्रिबडी स्ट्यान्ड्स अन देयर आउन फुट। हरेक मान्छे आफ्नो खुट्टामा उभिएर आफ्नो कन्सर्नहरू चाहिँ राख्न चाहन्छ विदाउट कम्प्रोमाइजिङ, विदाउट सरेन्डरिङ, विदाउट सबमिसिङ। त्यसो भएकोले मलाई के लाग्छ भन्दाखेरि यस, ब्राह्मणहरू मित्र छन्, क्षेत्रहरू मित्र छन्, दुनियाँ मित्र छन्। तर दुनियाँ मित्रहरूको बिचमा शत्रु पनि छ। दुनियाँ मित्रहरूको बिचमा हामीलाई निगेट गर्ने, डिस्क्रिमिनेट गर्ने हैन पनि छन्। भन्दाखेरि हरेक मान्छे सजगताका साथ उभियौँ भने यो हिस्टोरिकल क्लिभेजेसहरू जानकारी राखेर वर्तमानमा उभियौँ भने मोस्ट लाइकली भविष्यमा हाम्रो सुनिश्चित छ। किन यत्रो पोलिटिकल आइडेन्टिटी भएको, कल्चरल आइडेन्टिटी भएको, 200-300 वर्ष उसले रेसिस्ट गर्दै आएको व्यक्ति आजको भोलि सिद्धिन्छ भन्ने कुरा मलाई लाग्दैन। त्यसले गर्दा वी हेभ टु स्ट्यान्ड। किराँतसँग हामी कहाँ जोडिन्छौँ? यो किराँत र अहिले मुन्दुमको विषयमा थुप्रै फेसबुकमा आइरहेछ। मलाई त के लाग्छ भने कीर्तिपुर नगरपालिकामा बसिरहेको छु। कीर्तिपुर नगरपालिकाको तिमी के भन्छ नागरिक हौ कि होइन भन्दाखेरि मैले के भन्नु हैन। मेरो नागरिकता चाहिँ तपाईँको लिम्बुवानको छ हैन। अब म चाहिँ के भन्छ युनिभर्सिटीमा पढाइरहेको छु, तिमी चाहिँ युनिभर्सिटी भन्दा मैले के भन्नु। एउटा टेक्स्टमा डिफ्रेन्ट मिनिङमा बेग्ला बेग्लै के भन्छ नामहरू हुन्छ अथवा मान्छेले चिन्ने चस्माहरू हुन्छ। कसैले मलाई किराँत भन्ला, कसैले मलाई के अरे बालकृष्ण मावङ भन्ला, कसैले मलाई इन्टेलेक्चुअल बस्ला, कसैले मलाई यो बेकुफ काम नलाग्ने बेकुफ भन्ला। सो वाट भन्नेले भनिराखेको छ। तर कोरमा याक्थुङ हानिपान अङ्गा याक्थुङ अब त्यही याक्थुङलाई पेनिबाममा भन्दाखेरि अब आम रूपमा लिम्बू भन्छ। अब मेरो आँखा, नाक र मेरो यसो शरीर हेर्दाखेरि कोही मान्छेले यो किराँत धर्म, किराँत संस्कृतिको भनेर भन्छ।
तर यो धर्म र संस्कृति भन्ने कुरा कसैले मलाई किराँत धर्मावलम्बी भनेर धर्म हुने नभनेर नहुने भन्ने कुरा होइन। मेरो कोर अहिले जुन युमा धर्मको मित्रहरूको आन्दोलन छ, यो युमा एक्ज्याक्टली ठिक हो, युमा भन्ने पहिचान अनि मुन्डुमहरू हाम्रो संस्कार संस्कृतिलाई सम्पादन पर्फेक्ट त्यो नै धर्म भन्नुहुन्छ, भन्दै आइराखेको छ, नभन्दा पनि हुन्छ, भन्नैपर्छ भने कुनै जरुरी के अरे युमा मन्दुम भन्नुहुन्छ, मलाई आपत्ति छैन, युमा धर्मावलम्बी भन्नुहुन्छ मलाई आपत्ति छैन। तर किराँत धर्म भन्नु पनि मिस्टेक गरेछौँ हामीले र युमा धर्म भन्नु पनि मिस्टेक हुन्छ जस्तो लाग्छ मलाई। यो दुईटै कुरा, किन हामी धार्मिक होइनौँ, हामी जस्ता क्रिस्चियन इस्लाम बौद्ध जुदाइजम तपाईको भन्दा बाहिरका मान्छे दुनियाँ छन्। यी 4-5 कितामा जानै पर्छ, होइन भने हामीले सास फेर्न मिल्दैन, भात खान मिल्दैन, अथवा यो 4-5 कितामा नगएर 6औं किता हामी सृजना गरौँ, 7औं किता सृजना गरौँ भन्ने पनि कुनै जरुरी छैन, हैन। धर्म भन्ने बित्तिकै एउटा व्यक्तिले भनेको कुराहरू सुनेर अक्षरशः पालन गर्ने एउटा सम्प्रदायको एउटा आग्रह हुन्छ, जोड हुन्छ, बल हुन्छ। तर हामी त्यस्तो होइन, हामी एक प्रकार स्वाधीन हौँ। जस्तै म व्यक्तिगत रूपमा म एक प्रकारले स्वाधीन हौँ, होइन। अब सामूहिक रूपमा युमा साम्माङको अथवा थेम्बा साम्माङको अथवा मिसेक साम्माङको पाङ साम्माङ थुङ साम्माङको अब पूजा गर्ने चलन थियो। मेरो आमा हुन्जेलसम्म, अहिले त आमा पनि भइरहेको छैन। त्यसले गर्दाखेरि हामी किराँत हौँ भनेर मरिहत्ते गर्ने, किराँत होइनौँ भनेर मरिहत्ते गर्ने, यो दुईटै एक्सट्रिमहरू आई डोन्ट थिङ्क दिस इज द राइट एप्रोच। राइट एप्रोच भनेको के हो भने तपाईँ मिसेक साम्माङ फलाक्नुहोस्, ताम्बुङना फलाक्नुहोस्, थेबा साम्माङ, मेरो विचारमा साम्माङ थाङ साम्माङ अब के साम्माङ आउँछ फलाक्नुहोस्, द्याट्स इट। र हामी याक्थुङ हौँ। याक्थुङदेखि पर्तिर कसैले मलाई लिम्बू देख्छ, नाम लेख्दा बालकृष्ण मावाङ लिम्बू लेख्नु परेको छ। प्रोभिन्सले छुट्टै नागरिकता प्रचलनमा ल्याउने भयो भने बालकृष्ण मावाङ लिम्बू पनि लेख्दिनँ होला, म अरू छुट्टै लेख्छु होला, होइन। त्यसले गर्दाखेरि हो त्यही नै हो क्राइसिस। अहिले हाम्रो पोलिटिकल क्राइसिस नै त्यो हो। पोलिटिकल क्राइसिस भनेको मन्त्री मुख्यमन्त्री मात्रै हुन नपाउनु, अब पोलिटिक्स हाम्रो फेभरमा आएपछि हुनु पाइन्छ भन्ने धेरै मान्छेले बुझाएको छ। तर होइन, हाम्रो अहिलेको एथनिक अथवा पोलिटिकल अथवा सोसियल कल्चरल क्राइसिस भनेको के हो भने आफ्नो भाषामा पठन पाठन गर्न पाएका छैनौँ, आफ्नो संस्कार संस्कृतिमा छोराछोरीसँग कुरा गर्ने के अरे पाएका छैनौँ, आफ्ना संस्कार संस्कृतिले हामीले आफ्नो घरभित्र मात्रै सीमित गर्न सकिरहेको भइरहेको हुनाले गर्दा वी आर कोलोनाइज्ड बाई अदर्स। कोलोनाइज हुनको निम्ति ब्रिटिस एम्पायरै आउनुपर्छ, अमेरिकन इम्पेरियलिजम नै आउनुपर्छ भन्ने कुनै जरुरी छैन। कोलोनाइज्ड मलाई त छिमेकीले गर्छ। जब म आफू स्ट्यान्ड गर्न सक्दिनँ भने मेरो कमजोरीले अथवा मलाई उसले जबरजस्त गरेर छिमेकीले कोलोनाइज गर्न सक्छ, होइन। त्यसो भए यी कुराहरू आउँछन् जस्तो लाग्छ। प्रसङ्ग बस्यो निस्क्यो, अरू चर्चा गर्दै जाउँला। काप्लानको सम्बन्धी सामान्य विशेष सूचना पाइयो कुरा के भने 22 तिरको इलाम 4 खोला जुन